even buy suru buy. तो उधर तो उन्ना देखने वाली। आई नो कार्ड आड़ बने सुन ना रोशन जी। अच्छा। तो क्या बंद सा जल्दुंग मत मैं तो स्लो कर से नहीं तो ब्रेक ले स्लो कराऊंगी क्यों क्लोज दबा। तो क्लो आई क्या रे क्लोज स्लो क्लोज छोड़ देने ब्रेक ऑल का समान नहीं अने अने कम बैसे बसे क्या पछाडि सबै देखिस नि मलाई पैसा कमाएर कार चलाउनु धोको छ कि सर यार आफ्नै गाडीमा हिँड्ने कि मलाई एउटा कार भए चाहिँ चार पाङ्रे भन्न खोजे कि अहिले यहाँ बाटो पुरै भए पनि त्यत्रो खाली हुने रहेछ नि यार हेर्नु न है मांसाहारी त हुन्छ अरे अर्ना अनि यिनीहरू यस्तो अरे सर जुन घरवाला भैँसी छ नि त्यसको पुर्खा के खास पुर्खा अरे होइन यो संसारबाट अब लोप भइसकेको छ टोटल 3400 वटा छ अरे जम्मा वर्ल्ड वाइडमा आज एसियामा मात्र पाइन्छ अरे त्यसमा पनि नेपाल भारत भुटान क्याम्बोडियामा हात्ती आएको क्या त्यहाँ हो हात्ती होइन र त्यही हात्ती हो अघि बुझ्ने कि हात्तीले गाडी बाहिर आउँछ पौडिन खोज्छ पौडिने चान्सै आउँदैन त तिर्सुलीमा पौडिन मन लागेको थियो मलाई पौडिन आउँछ ए एकदम माहिर हो नि त पौडिनमा सानो बच्चा रहेछ क्लियर आइरहेको छ त यार राम्रो आउँछ त यार
अहिले त यस्तो छ नि सर, कोरियामा धेरै विस्थापित भइसकेको छ सर, होइन सिक्नेले चाहिँ यस्तै गर्नुपर्छ होइन गाडी भयो अथवा ग्यासबाट चल्ने गाडी छ नि जो पायो त्यसलाई दिनु अरे क्या किन सर अपाङ्गहरूलाई होइन विशेष केटीहरूलाई पनि धेरै आइमाईहरूलाई पनि दिनु अरे आइमाईहरूले पनि खास त उनी चलाउनु पर्छ अरे विशेष चाहिँ अपाङ्गहरूलाई अरे यस्तो यस्तो यस्तै चलाउनु पर्ने गाई भयो किन त्यो मैले मेरो उसले एकाउन्टेन्ट केटी थियो क्या त्यसको चाहिँ त्यो ड्राइभ मोड भएको गाडी थियो होइन अनि यस्तो भयो भने त मजा आउँछ है भनेर मैले कुरा गरेँ होइन अनि यो सबैलाई बेच्दैन दिँदैन यो ग्यासको ग्यासको गाडी नि हुन्छ नि सर त्यहाँ त्यो ग्यास गाडी पनि तपाईँलाई सस्तो पर्छ अरे पर्नु चाहिँ तर तपाईँले किन्छु भनेर जब पाएँ त्यसले किन्नु पाउँदो अरे कि यसो भनेर भन्दै थियो त्यसको कुरा कति सही हो कतिको पाँच सय कति हो यो लिएको गाडी गुडाइले थाहा हुन्छ नि सर पिक नलिएको चाहिँ ला अब यसमा हाइवेमा जाने नि तिन चार त हो नि यसको पाँच गियर नि हुन्छ नि र हुन्छ त पाँच त एकदम स्पिडमा पचासको स्पिडबाट कम भयो भने पाँच गियर नलाउने पचासको स्पिडमा उठा भयो त्यो कममा उठा त्यो पाँच गियर हाल्यो भने क्यार गर्छ क्या इन्जिनलाई भार पर्छ बस्ने त आयु पनि बढ्छ मान्छेको शीतल हावा होइन गर्मी भयो भने के प्रदूषण केरमाइरहेछ